Very good. Very good. Very good. Very good.
Feri, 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 feri. Para, para, ya, para, ya, oh, good, good, good. Feri, feri, thakyo. Bat, sungurko masu dhere khancha. Masu pegar, dui answer, masu saila bane. Let's start. Herne. अनि अर्को कुरा, झगडा गर्ने होइन कि, हामीले फुटबल खेल्नु सिक्नु आएको, बुझ्यो, झगडा गर्नु आएको होइन कि, बुझ्यो होइन, मिलेर खेल्ने हो, मिलेर खेल्ने है, ओके ल ल, तल्लो उतापट्टि तिम्रो जाने, यतापट्टि तिमी यता आउने, म सेन्टो विष्णु हिसाबै कति पर्छ घरकै अगाडि खेल्छु मिट जुन जुन छ अवस्था त्यो के अरे हामीले खेलाउँदाखेरि यतिसम्म उमेर समूह यति उमेर समूह भनिरहँदाखेरि एकैचोटि त त्यो उमेर समूहमा खेलाडी भेटिँदैन तर हामीले सुरुवातदेखि नै ग्रास रुटदेखि नै हामीले खेल क्षेत्रमा खेलाडीहरूलाई इन्ट्रेस्टेड गराउँदै नयाँ नयाँ सानो सानो बच्चाहरूलाईदेखि नै हामीले यो खेलको विषयमा सिकाउँदै गयौँ भने मात्रै पछि चाहिँ दक्ष खेलाडी हामीले भेट्न सक्छौँ भन्ने उद्देश्यबाट नगरपालिकाले खेलाडी निर्माण गर्नका लागि नै दक्ष र एकदम योग्य खेलाडी बनाउनका लागि हामीले नगरपालिकाले यो ग्रास रुट कार्यक्रम सुरु गरेको यो कार्यक्रमबाट चाहिँ धेरै विद्यार्थीहरू बच्चाहरू प्रभावित भएका छन् हामीले धेरै अहिले कार्यक्रममा आज पनि आज सुरुवात दिनु र पनि बिचमा हामीले दुई वर्ष अगाडि सुरु गर्न खोजेका थियौँ कोभिडको कारणले गर्दा यो कार्यक्रम स्थगित भएको थियो भने अब चाहिँ केही कोभिड नर्मल भएको हुनाले गर्दा फेरि हामीले यो कार्यक्रमलाई निरन्तरता दिएका छौँ र ग्रास रुट कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन भयो भने साँच्चै दक्ष खेलाडीहरू हामीले खेल्न 101 खेलाडीहरू हामी भेट्छौँ पानी आफै ल्याउने अनि अर्को विशेष कुरा अब नेक्स्ट टाइम आउँदाखेरि यहाँ को कोले मैले देखेको छु जिन्सको प्यान्ट सिट प्रपरली हो हो राम्ररी बुझ्नु जिन्सको प्यान्ट सर्ट लगाएर आउने होइन फुटबल प्लेयरहरू बुझेको बुझेन सबैले बुझ्यो होइन रोनाल्डो हेन्सम कि मेसी हेन्सम अब मेसी ए रोनाल्डो जस्तो हुनुहुन्थ्यो हो ड्रेस पनि फुटबल प्लेयर भनेको स्मार्ट हुन्छ हेन्सम हुन्छ ब्युटी हुन्छ बुझेन हामी भेट्छौँ भनेको हरेक कुरामा एकदम एक्टिभ हुने अनि त्यो जिन्सको प्यान्ट लगाएर पिक्सी आएको जस्तो ज्याप कस्टमर पाउँछ बाबा आमालाई दबाब दिएर भएको है तिमीहरू भविष्यको राम्रो खेलाडी बन्ने थियो होइन ओके यो प्रोग्राम चाहिँ एउटा बालबच्चालाई चाहिँ फुटबलप्रति आकर्षण गराउनुको लागि चाहिँ एउटा कार्यक्रम गरेको अब भन्नुपर्दा अब धारणले एउटा फुटबलको सहर मिनी ब्राजिल भनेर भनिरहेछौँ अहिले मोटामोटी खेलाडीहरू धेरै निम्न भएर गइरहेछ होइन हिजोको दिन जस्तो फुटबलको प्रोग्रामहरू टुर्नामेन्टहरू त्यति आयोजना भएको छैन हिजोको दिनमा अन्डर 10 अन्डर 12 अन्डर 15 अन्डर 18 प्रोग्रामहरू हुन्थ्यो त्यो अहिले भइरहेको छैन र अब एउटा फुटबललाई बचाउनुको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा ग्रास रुट फुटबललाई अब यो ग्रास रुट भनेको बच्चादेखि नै एउटा फुटबल सिकाएर चाहिँ पछि गएर यो क्रेडिट पाउने चाहिँ धरानले नै हो यो होइन त्यही भएर चाहिँ एउटा यो ग्रास रुट प्रोग्राम चाहिँ सुरु गरेर हामीले यो धरान नगरपालिकाले सञ्चालन गरेर गरिरहेको छौँ यो भाइ
खेलाडी राष्ट्रका भविष्यका राष्ट्रका खेलाडी भाइ बहिनीहरू बाल बालिका खेलाडीहरू अब ट्रेनिङ अवधि ट्रेनिङ समय समाप्त भइसकेको छ र आउने अर्को हप्ताको लागि केही हामीले सूचनाहरू केही जानकारीहरू गराउनुपर्ने भएकोले यहाँ आएर पानी पिएर लाइनबद्ध भएर बसिदिने आफ्नो लाइनमा है लाइन लाग्ने अब आउने शनिबार समय भन्ने कुरा हामी जानकारी गराउनु त्यो र यहाँ हाम्रो माथि प्यारापिटमा हुने खेलाडीहरू बाल खेलाडीहरू भविष्यका राष्ट्रका खेलाडीहरू तल झरेर खेल मैदानमा आउने अब आजदेखि यो हाम्रो सेसन चाहिँ अस्ति साउन भदौबाट सुरु हुनुपर्ने यो कोरोना पेन्डेमिकले गर्दा रोकिएको अब यो हाम्रो सेसन आयोजन सुरु भएपछि हामी असारसम्म जान्छौँ यो जुन आर्थिक वर्षसम्म चाहिँ जान्छौँ हामी यसको खर्च यो आयोजना भनेको धरान नगरपालिकाको हो धरान नगरपालिका अन्तर्गत नगर खेलकुद विकास समिति धरान नगरपालिकाले नै यसलाई वार्षिक रूपमा चाहिँ यो कार्यक्रम राखेर बजेटै छुट्याएको छ होइन त्यही बजेट अन्तर्गत चाहिँ अब यो आर्थिक वर्षसम्म चाहिँ बजेट छ त्यसपछि अब नयाँ आउनेमा फेरि गऱ्यो भने यो रेगुलरै जान्छ एजमा 6 वर्षदेखि 12 वर्षसम्म गत वर्ष झन्डै हाम्रो 2 महिना 2.5 महिना चल्यो त्यसपछि यो कोरोनाले बन्द भयो त्यसपछि अब यो अहिले अलिक खोलेर चाहिँ आजदेखि चाहिँ सुरुवात गरिरहेको छौँ अब यो जान्छ यो असारसम्म गर्ने हामीले अब आज चाहिँ फर्स्ट भएर चाहिँ मोटामोटी 100 बच्चा बच्ची बालबच्चाहरू आउनुभएको छ हाम्रो लास्ट टाइमको रेकर्ड हेर्ने भने दिनमा 375 पुगेको थियो एक हप्तामा फुटबल प्लेयरहरूको फुटबल प्लेयर मात्रै होइन कुनै पनि प्लेयरहरू र मानिसको जीवनमा कुनै पनि मानिसहरू डिसिप्लिनमा छैन भने त्यसलाई कसैले पनि पत्याउँदैन बुझ्यो डिसिप्लिन मोस्ट इम्पोर्टेन्ट थिङ्स हो डिसिप्लिन राम्रो हुनुपर्छ है डिसिप्लिन भनेको मान्ने तर उता पछाडि गएर चाहिँ गाली गर्ने नराम्रो शब्द भर्बल शब्द निकाल्ने होइन साथीभाइसँग साथी बनाउने एकदम फुटबल प्लेयर भएपछि है अनि रिसाउनु हुँदैन है अरूले सुनेको छैन खै यस सर भनेको सबैले डिसिप्लिन राम्रो हुनुपर्छ साथीभाइ बनाउने त्यहाँबाट राम्रो फुटबल खेलाडी हुने